लामो समयदेखि हामीलाई सुन्न धैर्य गरेर बस्नु भएको छ। तपाईहरु सबैलाई सबभन्दा पहिले आफ्नो तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। गिरिजाप्रसाद कोइरालाले पहिले जहाँ जाँदा पनि मेरो यहाँ भावनात्मक सम्बन्ध छ भनेर भन्नुहुन्थ्यो। कति सन्दर्भहरू मिल्दैन थिए, मान्छेहरू हाँस्थे पनि। अन्य अर्थ लाग्दैन भने सुर्खेतसँग पनि मेरो पनि यो सुर्खेतसँग भावनात्मक सम्बन्ध छ। म जब विद्यार्थी राजनीतिमा थिएँ र मेरो प्रारम्भिक विद्यार्थी राजनीति जब उठ्दै थियो र म राष्ट्रिय राजनीतिमा प्रवेश गर्दै थिएँ, सबभन्दा पहिले यो सुर्खेतमै भएको राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको राष्ट्रिय भेलाले मलाई अध्यक्ष बनायो राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको। र म विद्यार्थी राजनीतिमा जब राष्ट्रिय नेताको रूपमा अथवा राप्रपा सम्बद्ध विद्यार्थी संगठनको अध्यक्षको रूपमा आए, वास्तवमा त्यही दिनबाट राष्ट्रिय राजनीतिमा मैले आफ्नो पहिलो पाइला राख्ने सिलसिलाको प्रारम्भ गरेको थिएँ। यति बेला धेरै साथीहरू, धेरै अग्रजहरू जो दिवंगत राजेश्वर देवकोटादेखि लिएर यो अगाडिको घर मेरो साथी दानबहादुर साईको रे, यस्ता साथीहरू मैले चाहिँ सम्झन्छु। म भावुक पनि भएको छु र वास्तवमा सुर्खेत आउनु भनेपछि म हौसिन्छु। आज राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि पहिलोचोटि वीरेन्द्रनगर आएको छु। देशको धेरै ठाउँमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएका विचारहरू जनताका सामु राख्न र जनतासँग प्रत्यक्ष भेटघाट गर्न यस प्रकारका सभाहरू गर्दै यहाँ आइपुगेका छौँ। अरू जिल्ला र क्षेत्रहरूमा जुन प्रकारको आम जनताको न्यानो स्वागत र समर्थन हामीले प्राप्त गर्यौं, त्यसै प्रकारको तपाईहरुको न्यानो साथ र समर्थन यहाँ प्रदर्शन भइराखेको छ। म अत्यन्तै हर्षित र गौरवान्वित छु। वास्तवमा जनता जाग्ने बेला भएको छ। म केवल नेपालमा गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता लागू भएको, घोषणा गरिएको अथवा 62-63 को राजनीतिक परिवर्तनको यो 15 वर्षको कुरा मात्रै गर्दिन। म 2046 सालको राजनीतिक परिवर्तन पछि यो 32 वर्षको समयको समेत समीक्षा गर्न एकचोटि यो 32 वर्षमा हामी कुन प्रकारले भ्रमको शिकार भयौं अथवा यो बीचमा हामीले के पायौं, के गुमायौं, यसको समीक्षा गर्ने समय आयो। यसको समीक्षा गरौं भनेर म आग्रह गर्न चाहन्छु। हामी 31 वर्षदेखि, मैले यो 32 वर्षमा 31 वर्ष किन भनिराखेको छु भने झन्डै 18 महिना यो 32 वर्षमा राजा ज्ञानेन्द्रले देशमा हत्या, हिंसा, आतंक सारै बढ्यो। जनताका प्रतिनिधिहरू सारै भ्रष्ट भए। कुनै पनि पार्टी, कुनै पनि नेता भ्रष्टाचारको अभियोगबाट अछुतो रहेन। मात्रै होइन, तिनीहरूले आवधिक निर्वाचन पनि गराउन सकेनन्। सबै जनप्रतिनिधिमूलक संस्थाहरू जनप्रतिनिधिविहीन भए। त्यसकारण यसलाई ठेगान लगाएर भनेको हत्या हिंसाको
अन्त्य गरेर भ्रष्टाचार नियन्त्रणमा ल्याएर 3 वर्षभित्रमा शान्ति सुव्यवस्था कायम गरी निर्वाचन समेत गरेर जनताका प्रतिनिधिहरूलाई जिम्मा लगाउँछु भनेर 3 वर्षको म्याद मागेर राजा ज्ञानेन्द्रले प्रत्यक्ष शासन चलाएको तपाईहरुलाई थाहा छ। त्यो 3 वर्षको म्यादमा 18 महिना नपुग्दै नेपालका राजनीतिक दलहरूले भने कि हामीलाई राजाको शासन चाहिँदैन, राजाले जनताको अधिकार फिर्ता गर्नु पर्यो भनेर आपत्ति जनाएपछि राजाले 18 महिनामै 3 वर्ष नपुग्दै जनताको नासो जनतालाई नै जिम्मा दिन्छु फिर्ता दिन्छु भनेर छोडेर हिँडेको हामीले स्मरण गर्नुपर्छ र म स्मरण गराउन चाहन्छु। र त्यो 18 महिनाको समयदेखि बाहेक यो 32 वर्षमा सबै समय केही सीमित राजनैतिक दलहरू र तिनका पनि सीमित नेताहरूको चक्रव्यूहमा देश फसेको छ। आज देख्दाखेरि अलग पार्टी जस्तो छन्, कहिलेकाहीँ मारामार गर्छन्, नाम अलग छ, अफिस अलग अलग ठाउँमा छ, तर तपाईँ एकचोटि यसो सम्झेर हेर्नुहोस् त, यो कांग्रेस एमाले माओवादी भन्ने पार्टी अलग जस्तो लाग्छ। देशको ठुलठुलो भ्रष्टाचार काण्डमा यिनीहरू एकै ठाउँमा छन्, देशको सनातन धर्म संस्कृति परम्परा समाप्त गर्ने बेलामा यिनीहरू एक ठाउँमै भएका छन्, ठुलठुला सन्धि सम्झौताहरू गर्ने बेलामा एकै ठाउँमा भएका छन्। यिनीहरू कहाँ अलग छ? देशलाई यस प्रकारको अस्थिरतामा पुर्याउने, देशलाई यस प्रकारको जर्जर अवस्थामा पुर्याउने काममा उनीहरू समान रूपले जिम्मेवार छन्। 19 होला 20 होला, तर 15-20 पनि छैनन् यिनीहरू सबै एक ठाउँमा छन्। आज हरेक वर्ष आर्थिक वर्षको कार्यक्रम प्रस्तुत गर्ने बेलामा लाखौं युवाहरूलाई स्वदेशमै रोजगार दिने कार्यक्रम ल्याउँछन्, तर कति युवाहरूले रोजगार पाए? आज बाटोमा झारहरू पन्साउने काम दिएर अरबौं पैसा चाहिँ उडाइराखेको बाहेक आज यो 31 वर्षमा कहीं 1000 युवकहरूले एकै ठाउँ काम गर्न पाउने कुनै उद्योग धन्दा स्थापना भएको तपाईहरुलाई थाहा छ? आज जुन देशको जनसंख्या 3 करोड पुगेको छैन भनेर अस्ति प्रक्षेपण गरियो, 3 करोड जनसंख्या नपुगेको देशको 50 लाख भन्दा बेसी युवकहरू वैदेशिक रोजगारीमा छन्। त्यो पनि ठुलठुलो पैसा कमाउनको लागि होइन। अमेरिका, युरोप, अस्ट्रेलिया, जापान लगायतका देशहरूमा गएका मानिसहरूको संख्या होइन यो अरबको मरुभूमि र मलेसियाको जंगलमा केवल परिवार पाल्नको लागि जाने मानिसहरूको संख्या हो। दिल्ली, पंजाब, गुजरातमा जानेको त संख्या कसले लेखेको छ? कहाँ हिसाब छ? भने जुन देशको जनसंख्या फेरि पनि भन्छु 3 करोड पुगेको छैन, त्यो देशको 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको अनि डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको बलियो र राम्रा युवकहरूलाई अरबियनको नोकर हुन पठाउने व्यवस्था देशमा लागू गरेर आज देशको अवस्था के होला? देश कसरी चलिराखेको होला? तपाईहरुलाई मैले भने तपाईहरु आफैलाई हो भन्ने लाग्छ। कोरोना कति भयावह थियो। एउटा छिमेकी अर्को छिमेकीसँग डराउने दिन आयो। मात्र होइन, एउटा परिवारको सदस्य अर्को सदस्यसँग डराउनु पर्ने दिन आयो। तर त्यस्तो बेला पनि हाम्रा हजारौं युवाहरू
लकडाउन तोडेर छेकबार तोडेर भारत पसेको देख्नु भएको छ कि छैन? यही ठाउँबाट गएका युवाहरू भोकले मर्नु भन्दा त बरु कोरोनाले मरिन्छ भने मरिन्छ भनेर ज्यान माया मारेर आफ्नो श्रीमती आमा बुवा छोडेर जानुपर्ने स्थिति कसले निर्माण गर्यो? यो 31 वर्षमा तिनीहरूले गर्न सकेनन् भने 1000 युवाहरूलाई एक ठाउँ रोजगार दिने ठाउँको निर्माण गर्न सकेनन् भने अब कति वर्ष यिनीहरूलाई मौका दिँदा देश बनाउँछन् होला त? कांग्रेसी जनहरू, एमाले जनहरू, माओवादी जनहरूलाई म सोध्न चाहन्छु, तपाईको शेरबहादुर देउवालाई अब कति वर्ष र कति चोटी प्रधानमन्त्री बनायो भने देश बनाउनुहुन्छ होला त? ल, केपी ओलीलाई कति चोटी र कति वर्ष अब प्रधानमन्त्री बनायो भने, अथवा प्रचण्डलाई अब कति चोटी र कति वर्ष प्रधानमन्त्री बनायो भने यो देश बन्छ होला? ल भन्नुहोस् त। म लिम्बूको छोरा, यो पुरै प्रदेशमा कोही लिम्बू पूर्वबाट जागिर क्रममा आएर कहीँ अल्मलिएर बसेको छ बाहेक लिम्बू के हो, लिङ्गदेन के हो तपाईँहरूलाई थाहा छैन। म किरात धर्ममा विश्वास राख्ने मान्छे हुँ, जन्मले लिम्बू हुँ। हाम्रो आफ्नो धर्म, परम्परा, संस्कृति, मूल्य, मान्यताहरू छन्। हाम्रो यो विविधता बीचको एकता नै यो राष्ट्रको सौन्दर्य हो। म लिम्बूको छोरा भएर पनि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अभियानमा हिँडेको मानिस हुँ। म पूर्ण रूपले धर्ममाथि, भगवानमाथि विश्वास राख्ने मानिस हुँ। मैले संसदमा छिर्दा छिर्दै भनेको छु, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरम मानेर हिँड्छु। त्यति मात्र होइन, मैले नेपाली कांग्रेसको नेता कृष्णप्रसाद सिटौलालाई चुनाव जितेर आएको हुँ। कृष्णप्रसाद सिटौलासँग चुनावी मैदानमा यसै गरेर उभिएको बेला चुनौतीको भाषामा भनेको छु कि मैले ठुल्ठुलो पदहरूमा बसेर काम गर्ने मौका त पाएको छुइनँ, तर मेरो जीवनको यो लामो यात्रामा सानातिना धेरै जिम्मेवारीहरू प्राप्त गरेको छु र धेरै आर्थिक कारोबारहरू पनि गरेको छु। आजको दिनसम्म 1 रुपैयाँ पनि भ्रष्टाचार गरेको छुइनँ भनेर म जुनसुकै मन्दिरमा छिर्न सक्छु। र मैले भने तपाईँ जस्तो बुढो मान्छेले दुनियाँ मान्छेलाई ढोगेर हिँड्नु पर्दैन, दुनियाँ दुःख गर्नु पर्दैन। मैले 1 रुपैयाँ मात्रै भ्रष्टाचार गरेको प्रमाणित गरिदिनुहुन्छ भने म उम्मेदवारी छोडेर तपाईँलाई सघाएर हिँड्छु भनेर हिँडेँ। म त्यो नैतिक बल राखेको मान्छे आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएर तपाईँहरूको बीचमा आएको छु। म कुनै व्यक्तिगत महत्त्वाकांक्षाले राजनीतिमा छुइनँ। राजनीतिमा लागेका अरू मानिसहरूले पाएको अवसरहरू देखेर त्यो अवसर म पनि पाऊँ, आहा एकचोटि मन्त्री हुन पाए, एकचोटि प्रधानमन्त्री हुन पाए, 7 पुस्तालाई पुग्ने जोड्न सकिन्थ्यो होला, यस्तो सोचेर म राजनीतिमा लागेको मानिस होइन। म राजनीतिलाई नेताहरूले पेशा व्यवसाय बनाए, राजनीतिलाई मागी खाने भाँडो बनाए, जसका कारण देशको राजनीतिको स्वरूपै बिग्रियो। राजनीतिप्रति आम मानिसको घृणा पैदा भयो। राजनीतिलाई मानिसहरूले र खास गरी युवा समुदायले छ्या भन्न थाले। यसलाई परिवर्तन नगरिकन, राजनीतिमा असल मानिसहरूलाई आकर्षित नगरिकन, राजनीतिमा युवाहरूलाई आकर्षित नगरिकन, युवाहरूलाई हस्तक्षेपकारी ढङ्गले नल्याइकन यो देश त बन्दैन। त्यसकारणले राजनीतिमा हस्तक्षेपकारी ढङ्गले आउनु पर्यो। राजनीति पेशा व्यवसाय होइन, देश सेवा गर्ने सर्वोत्तम माध्यम हो भन्ने ठानेर म राजनीतिमा छु। त्यसकारण
यो बिग्रेको राजनीतिलाई सच्याउनको लागि तपाईहरुको सबैको साथ सहयोगको लागि म हार्दिक अपील गर्न चाहन्छु। आज कस्ता नेताहरुको फेला परियो त? एमसीसी एक दिन ठीक हुन्छ, अर्को दिन बेठिक हुन्छ। रातारात त्यसको बारेमा धारणा फेरिन्छ। एमसीसी ठीक हो कि बेठिक हो त्यो आफ्नो ठाउँमा होला, तर यसका कारण यो ठीक हो कि बेठिक हो भन्ने कुरामा ठूला राजनीतिक दलहरूको अलमलका कारण आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुम्यो। दलहरूले वैदेशिक सम्बन्धलाई सत्ता चढ्ने सिडीको रूपमा प्रयोग गरे, जसले गर्दाखेरि आज विश्वका महाशक्ति राष्ट्रहरू रणनीतिक रूपमा प्रतिस्पर्धा गर्दै हाम्रोसम्म आइपुगेका छन्। मात्रै होइन, रणनीतिक मात्र होइन, प्रत्यक्ष रूपमा अहिले अरनखटन गर्न थाले। यसको नोक्सान कांग्रेस, एमाले, माओवादीले मात्रै बिहोर्नु पर्छ। यसको नोक्सान देशले बिहोर्नु पर्छ, जनताले बिहोर्नु पर्छ। आम जनताले, सामान्य भन्दा सामान्य मान्छेले पनि बुझ्ने कुरा हो। त्यो एमसीसी आर्थिक सहायता मात्रै हो, अनुदान मात्रै हो भने संसदमा किन पारित गर्नु पर्यो? यस्तो सहायता त नेपालले धेरै अगाडिदेखि लिइराखेको थियो। त्यो सहायताहरू लिनको लागि संसदमा किन जानु परेन र यो मात्रै संसदमा किन जानु पर्यो? जनतालाई भन्नु पर्दैन ती दलहरूले? अनि अघिल्लो दिनसम्म बेठिक भन्ने, जनतालाई, आफ्नो कार्यकर्तालाई सडकमा आऊ भनेर भन्ने, अनि रातारात एउटा टालो बनाएर अब यति भए पुग्छ भनेर मुन्टो हल्लाउने र समर्थन गर्ने। दुई देशको बीचको सम्झौता या सन्धि संशोधन गर्नु पर्यो भने, फेर्नु पर्यो भने, त्यसको व्याख्या गर्नु पर्यो भने दुईटै देशको सहमति चाहिन्छ कि चाहिँदैन? यिनीहरूको टालो अमेरिकाले मान्छ? मान्छ? यिनीहरूको यो लाज छोप्ने टालो तर छोपेको छु भन्छ, तर यिनीहरू नाङ्गै देखिएका छन्। यो टालोले छोपेको छ यिनीहरूलाई? मलाई लाग्छ छोपेको छैन। आज यस्तो व्याख्यात्मक टिप्पणी गरेर कुनै सन्धिलाई, सम्झौतालाई यिनीहरूले संशोधन गर्न सक्छन् भने सुगौली सन्धिलाई यिनीहरूले संशोधन गर्न सक्छन्? 1950 को सन्धिलाई संशोधन गर्छन्? ल व्याख्यात्मक टिप्पणी गरेर संशोधन गरेर देखाउन् त। आमाको दुध खाएको बहादुर छोरा छन् भने। जनताले अब बुझ्ने दिन आएको छ। मैले फेरि पनि भन्छु, आज के कुरामा तपाईलाई चित्त बुझाउने ठाउँ छ? कुनै पनि बेला युक्रेनको नियति बिहोर्न पर्ने अवस्था आउन सक्ने देखिसक्यो। त्यस्तो नहोस्। हामी त्यस्तो भएर देख्यौं, हामीले त भनेकै हो नि भन्ने प्रतीक्षामा छैनौं। त्यस्तो नहोस्, त्यस्तो अप्रिय नहोस्। तर त्यो खतराको बादल हाम्रो शिरमाथि मडारिएको छ कि छैन तपाई सबै साथीहरूलाई थाहा छ। यस्तो दुर्भाग्यपूर्ण क्षणको निर्माण गर्ने यिनीहरू सजायका पात्र हुन्। तर यिनीहरूलाई कम्तीमा राप्रपाले चाहिँ भन्दैन कालो मोसो दल्नुपर्छ, जुत्ताको माला लाउनुपर्छ, ठाउँ ठाउँ बाटो छेक्नुपर्छ भन्दैन। यिनीहरूलाई चुनावमा सजाय दिनुपर्छ। जनताले नेतालाई, पार्टीलाई सजाय दिने भनेको चुनावमा। चुनाव आइराखेको छ। स्थानीय तहको, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन अब 1 वर्षभित्रमै सम्पन्न हुँदैछ। यसमा चनाखो हुनुपर्छ। आज देशको अर्थतन्त्रको हिसाब धेरै कुरा साथीहरूले सुनाइसक्नुभयो। हाम्रो वैदेशिक ऋण अथवा राष्ट्रिय ऋण भनौँ, राष्ट्रिय ऋण 4 वर्ष अगाडि 8 खरब थियो। जब संघीयता कार्यान्वयन भयो, राष्ट्रिय ऋण दोब्बर मात्रै होइन, त्यो भन्दा पनि माथि बढेर 8 खरबबाट 17 खरब पुग्यो।
त्यो भाग लगायो भने हामी सबैको टाउकोमा 60,000 भन्दा बेसी पर्छ भनेर हिजो एउटा साथीले भन्दै हुनुहुन्थ्यो। अहिले हामी यहाँ सभामा बसिराखेको बेला नेपालको कुनै कुनामा अथवा यहीँ कतै एउटा नानी जन्मियो भने उसको भागमा पनि 60,000 दिनु पर्यो र त्यसमध्येको 2 खरब भन्दा बेसी यो संघीयता अन्तर्गतका जनप्रतिनिधि र तिनका कर्मचारी र गाडीमा खर्च भएको छ। यो संघीयता कार्यान्वयन भएपछि देशको ऋण मात्रै, राष्ट्रिय ऋण मात्रै बढेको छैन, कर कुन तहमा बढेको छ तपाईहरुलाई थाहा छ। हिजो के कुरामा कर लाग्छ भनेर सम्झिनु पर्थ्यो भने आज के कुरामा चाहिँ कर लाग्दैन भनेर सम्झनु पर्ने अवस्था छ। दायरा पनि बढ्यो र दर पनि बढ्यो। 17 रुपैयाँ तिर्नुपर्ने ठाउँमा 1700 तिर्नुपर्ने सम्मका करका दरहरू बढेका छन् भने हामीले यस प्रकारको ऋण लिएर, यस प्रकारको कर तिरेर आज के पायौं? त्यसकारण म तपाईहरु सबैलाई भन्छु, अहिले देश हाम्रो सामान्य आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। सामान्य आँखाले हेर्यो भने देश ठिकठाकै चलेको देखिन्छ। कहीं गोली चलेको छैन, कहीं बन्द हडतालहरू भएका छैनन्। यो राजनीतिहरूले हामीलाई खाली आतंकित गर्छन्, खतरा छ भनेर। कहाँ खतरा छ भने सामान्य देखिन्छ, तर हामीले हाम्रो सामान्य आँखाले देखेको जस्तो देश सामान्य अवस्थामा छैन मात्रै होइन, देश इतिहासकै सबभन्दा गम्भीर अवस्थामा छ। आज अदालत जस्तो छैन। हामीले सबैतिरबाट दुःख पाएपछि म अदालत जान्छु भनेर भनिन्थ्यो, अदालतले गर्छ जे गर्छ भनेर भनिन्थ्यो, तर त्यो अदालत आज के गरेर बसिराखेको छ? हिजो यस्तो मञ्चहरुमा अदालतको नामले पनि डराउनु पर्थ्यो, मानहानिमा मुद्दा लाग्छ कि भनेर। आज अदालत आफै एउटा न्यायाधीश अर्को न्यायाधीशलाई भ्रष्टाचारी भनेर अभियोग लगाएर आन्दोलन गरेर बसिरहेको छ। एउटा न्यायाधीशले अर्को न्यायाधीशलाई भ्रष्टाचारी भन्छ। संसदको कुरा मैले भन्नै पर्दैन। संसदको अवस्था के छ? संसद जस्तो छैन। सरकार त कहाँ छ? न मान्छेले मलबिउ टाइममा पाउँछ, न महाकालीमा जयसिंह धामी बगेको त्यसले थाहा पाउँछ, न महाकालीको मुहान परिवर्तन के अरे बहाव परिवर्तन गरेको थाहा पाउँछ। अहिले बैंकमा पैसा छैन, अत्यावश्यकीय सामानहरू आयात गर्नको लागि डलरको कमी छ। त्यही सरकार भन्छ, त्यही राष्ट्र बैंक भन्छ, तर त्यही सरकार बिचौलियाहरूको पृष्ठपोषण गर्नको लागि चुनावमा चाहिने पैसा बटुल्नको लागि सुपारी, मरिच, केराउ जस्ता सामानहरू चाहिँ आयात गर्न लगाइरहेको छ। हाम्रो भाइ छोराहरूले अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाएर पैसा यहाँ पठाउने अनि उनीहरूले पठाएको पैसा डलरमा परिणत गरेर राखेको पैसा सुपारी, मरिच, केराउ जस्तो चीजहरू आयात गर्ने, जुन चीज यहाँ खपत हुँदैन र त्यो यहाँ आएपछि हामीले भारतमा पठाउन पाउँदैनौं र त्यसबाट कुनै राजस्व आउँदैन। उनीहरूले पुलिस लगाएर सुरक्षा दिएर तस्करको माध्यमबाट पठाउँछन् र यिनीहरूले अरबौं कमिसन लिन्छन्। उनीहरू चुनावी खर्च बटुल्नको लागि यस प्रकारको काम गरिराखेको छ। तपाईहरुलाई थाहा छ, बैंकमा पैसा छैन भन्छ। अहिले ठुलठुलो ऋण पनि पाइदैन, मात्रै हैन ठुलठुलो चेक पनि साटिदैन भनेर भन्छ। पैसा कहाँ गयो होला? नेपाली नोट कहाँ गयो होला त? ठुलठुला नेताहरूको घरमा थन्काएर राखेको छ। किनभने कमिसनको नाममा आएको पैसा
ब्याङ्कमा जम्मा गर्दा त आम्दानीको स्रोत देखाउनु पर्यो। ब्याङ्कमा जम्मा गरौँ, मान्छेले थाहा पाउँछ फल्नाको त यति करोड रहेछ भनेर। अब जग्गा बेचेको भए, घर बेचेको भए, व्यापार गरेर कमाएको भए, ट्याक्स तिरेर आएको पैसा भए त अरब जम्मा गरे पनि ओहो उहाँ त अरबपति हुनुहुँदो रहेछ भन्ने हुन्थ्यो। तर अब स्रोत नखुलेको पैसा कहाँ राख्ने त? बाकसमा राख्ने, माटो मुनि राख्ने, लुकाएर राख्ने। साराका सारा नोटहरू आज ठुल्ठुला नेताहरूको घरमा थन्किएर बसेको छ, जसले गर्दाखेरि आज ब्याङ्कको पैसा छैन। यो शुभ सङ्केत होइन, एउटा असफल राष्ट्रको चिन्ह हो। देश असफल बाटोतर्फ गइराखेको छ, त्यसकारण हामीले ढिलो गर्नु हुँदैन। एकचोटि हेरौँ पर्खौँ भन्नु हुँदैन। म पनि पहिले गाउँघरमा भोट माग्न जाँदाखेरि मानिसहरू के भन्थे भने अब एकचोटि चाहिँ हेरिन्छ राजेन्द्र आफ्नै पार्टीलाई, अनि पनि गरेन छ भने अर्कोचोटि हेरौँला। तर अब एकचोटि हेरौँ भन्ने समय छैन है, यो भन्नु म आएको। हामीलाई पर्खिने सुविधा छैन। हामीले आजसम्म आफैले गरेको मतदानको कारण यो बर्बादीमा हामी पनि सहभागी भयौँ। तर अब थप बर्बादी बिहोर्न सक्ने क्षमता देशको छैन। अब पनि फेरि तिनै पार्टीलाई मत दिने, सघाउने र तिनीहरूलाई एकचोटि हेर्छु भन्ने हो भने हामी त बर्बाद भयौँ। हामीले हाम्रो भावी सन्ततिको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी भएको ठहरिनेछ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईहरूको बीचमा विकल्पको रूपमा आएको छ। म मनसा वाचा कर्मणा भन्छु। म हरेक अग्नि परीक्षामा उत्रन तयार छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुँ। म मेरो प्रतिबद्धता जसरी देशभरि व्यक्त गरेर हिँडेको छु, यहाँ पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि भन्छु, भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरम मानेर हिँड्छु। त्यो पार्टीको अध्यक्षले त्यो प्रतिबद्धता व्यक्त गर्छ भने पक्कै पनि पार्टीमा पनि केही फरक पर्छ। मेरा 100 का 100 मान्छे दुधले नुहाएका छन् भनेर मैले पनि भन्दिनँ, तर ठिक पार्दै लान्छु। मलाई विश्वास छ ठिक हुन्छ। यो कठिन काम, कठिन बाटो लिएको छु, मलाई थाहा छ यो सजिलो काम छैन। तर यो चुनौती यो लिम्बूको छोराले स्वीकार गरेर हिँडेको छ। तपाईहरूले मद्दत गर्नुहोस् एकचोटि। म सबै विषयको ज्ञाता पनि होइन, सबै विषयमा जान्ने मान्छे पनि होइन। म अहिले राप्रपाको अध्यक्ष भएँ, कमल थापा जस्तो मान्छेलाई हराएर भएँ। यसको मतलब म राप्रपाको सबैभन्दा जान्ने मान्छे पनि होइन। तर मेरो नियत सफा छ, म इमान्दार छु। यो दुईटा कुराको लागि मलाई कसैको मद्दत चाहिँदैन। म इमान्दार हुनु मलाई कसले मद्दत गर्नु पर्यो? म आफै भए भयो नि, होइन? देशका प्रति, जनताको प्रति मेरो नियत स्पष्ट छ। त्यसमा पनि मेरो नियत पनि कसैले बिगार्दिन सक्दैन। तर सफल हुन तपाईहरु सबको साथ चाहिन्छ, देशको साथ चाहिन्छ। त्यस कारणले एकचोटि साथ दिनुहोस्। मैले मेरो पार्टीको साथीहरूलाई त मैले आह्वान गरेर नै मलाई साथ दिनुभयो र मलाई अध्यक्ष बनाउनु भयो। म आज देशको साथ माग्न आएको छु। फेरि पनि भन्छु तपाईहरुलाई, उतातिर त हामी गोठ भन्छौं, गाई बस्तु बाँधेर राख्ने ठाउँलाई। तपाई कुनै बेला कांग्रेसले राम्रो गर्छ होला, एमालेले पो राम्रो गर्छ होला, हैट त्यो भन्दा पनि बेसी त यो माओवादीले गर्ला जस्तो छ। किनभने आफू जस्तै मान्छे मार्नु, मर्न पनि तयार हुनु चान्चुने कुरा होइन। यत्रो आँट गरेकाहरूले यिनीहरूले देशका प्रति त केही सोचेकै गरेनन् मात्र होइन, देशलाई बर्बादीको यो बिन्दुमा ल्याइ पुर्याए। त्यो सब कुरा तपाईहरुलाई थाहा छ भने तपाई कांग्रेस एमाले माओवादीको गोठमा बाँधेर राखेको गाईबस्तु होइन नि त। आउनुस्, धोका हुँदैन। पटक पटक नेताहरूबाट धोका पाएको, पार्टीहरूबाट धोका पाएको तपाईको मन अहिले पनि अलि राप्रपाप्रति विश्वास जागिराखे पनि पूर्ण रूपमा तपाईहरु विश्वस्त हुन सक्नु भएको छैन होला। तर विश्वस्त हुनुहोस्, धोका हुँदैन। म पटक पटक कालको मुखबाट फर्केर आएको मान्छे हुँ।
एकचोटि माओवादी मात्रै होइन, त्यसबेला 7 पार्टीको संयुक्त मोर्चा थियो। 7 पार्टी र माओवादी समेत मिलेर 8 पार्टीले संयुक्त आक्रमण गरेर अब यति भयो, यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर बीच सडकमा फ्याँकेको मान्छे, आक्रमण गरेर फ्याँकेको मान्छे बचेर आए, कालको मुखबाट फर्केर आए एकचोटि। त्यसरी बाँचेर आएको मान्छे अस्ति कोरोनाको महामारीको बेला अलिकति मात्रै पनि ढिलो भएको भए म यहाँ यो ठाउँ देख्न पाउने थिएन, त्यहाँबाट पनि फर्केर आएँ। पटक पटक कालको मुखबाट फर्केर आएँ। के तपाईँहरूलाई धोका दिँदै फर्केर आएको होला त? मेरो मनमै के विश्वास छ, म आफैलाई भने म तपाईँहरूको अनुहारमा उज्यालो नल्याइकन, तपाईँहरूको मनमा हाँसो नल्याइकन, देशको सेवा नगरिकन, तपाईँहरूको शिर उच्चो नगरिकन म मर्दैन। मर्न त मर्नै पर्छ, नमर्ने अजम्बरी त कोही पनि छैन। मलाई पनि थाहा छ यो राजेन्द्र लिङ्गदेन पनि एक दिन विसर्जित हुनै पर्छ, तर म केही नगरी मर्दिनँ भन्ने विश्वास मलाई छ। र केही नगरी मर्दिनँ भनेको मतलब तपाईँहरूलाई दुःख दिएर मर्छु भन्ने होइन, तपाईँहरूलाई खुसी नतुल्याइकन, तपाईँहरूको अनुहारमा हाँसो र खुसी नल्याइकन मर्दिनँ भन्ने मलाई विश्वास छ। एकचोटि साथ दिनुहोस्, म साथ माग्न आएको छु। राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट साथ माग्छु। भोट आइराखेको छ, भोट दिने कुरा सामान्य कुरा होइन। भोट दिने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदाखेरि तपाईँले कतिचोटि विचार गर्नुहुन्छ? आफन्तलाई सोध्नुहुन्छ, त्यो हेरेको केटाका वरिपरिका मान्छेलाई सोध्नुहुन्छ, त्यो कति पढेको छ, जाँडक्सी खान्छ कि खाँदैन, ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन, सारा सोधेर दिनुहुन्छ। 1000 चोटि सोच्नुहुन्छ, तर त्यसरी सोचेर दिएको मान्छे पनि कहिलेकाहीँ गलत परेछ भने, गल्ती ठाउँमा परेछ भने दुःख त्यही तपाईँको एउटा छोरीले पाउँछ, अरूले पाउँदैन। अलिअलि घरमा स्वाभाविक रूपले दुःख हुन्छ, तर तपाईँले दिएको एउटा भोट बेइमानलाई परेछ, गद्दारलाई परेछ भने त सारा देशले दुःख पाउँछ। हेर्नु त के कुरा संसदमा पास गर्न ल्याउन थाले, संसदमा पास गरेपछि सबै चोखो हुन्छ र राम्रो हुन्छ भन्ने व्याख्या गर्न थाले। संसदले गरेको सबै निर्णय राम्रो हुन्छ? संसदले गरेको सबै निर्णय राम्रो हुने भएको भए महाकाली सन्धि किन राम्रो भएन त? यिनीहरूले भनेको होइन, महाकाली सन्धि भइसकेपछि देखौला पश्चिमबाट सूर्य उदाउँछ भन्थे यिनीहरू, होइन? त्यही काङ्ग्रेसले भनेको होइन, त्यही एमाले भनेको होइन। खोइ महाकाली सन्धि भएको कति वर्ष भयो? के पायो नेपालले, के पायो नेपालीले? संसदले गरेको निर्णय सबै कुरा राम्रो हुँदैन भन्ने कुरा त सिक्किममा देखिएको छ। 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। आज पनि सिक्किम त छँदैछ, नाम त्यही छ। त्यहाँको माटो कसैले बोकेर लगेको छैन, तर आज सिक्किम भन्ने देश छैन। यस्तै संसदले निर्णय गरेर सिक्किमलाई भारतमा विलय गर्ने निर्णय गरायो। त्यसकारणले संसदले गरेको सबै निर्णय ठिक हुँदैन र आज त्यही कुराको पछि हामीलाई लगाइराखेको छ, त्यही कुराको पछि हामी लागिराखेका छौँ। त्यसकारण संसदमा पनि ठिक मान्छे पठाउनु पर्यो, स्थानीय तहमा पनि ठिक मान्छेहरू हुनु पर्यो। अब ठिक समय आएको छ, हामीले ठिक मान्छे छानौँ, ठिक पार्टी छानौँ। आफ्नो हातमा शक्ति आएको बेला त्यो शक्तिको दुरुपयोग गऱ्यौँ भने त रुएर बस्ने बाहेक त के कुरा रहन्छ हामीसँग? त्यसकारणले गल्ती नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। स्थानीय तहको निर्वाचनमा पनि हाम्रा प्रतिबद्धताहरू छन्। फेरि भोट माग्न आउन भ्याउँछु कि भ्याउँदिनँ, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गरेर हेर्नुहोस्। महाभारत तपाईँहरूले सबैले हेर्नु भएको छ।
महाभारत पढ्नु भएको छ धेरैले, खाण्डप्रस्थ इन्द्रप्रस्थको कुरा सुन्नु भएको छ कि छैन? जब पाण्डवहरूले हस्तिनापुर छोड्नु पर्ने भयो, कौरवहरूलाई हस्तिनापुर दिएर पाण्डवहरूले अर्को एउटा राज्य लिनुपर्ने भयो र पाण्डवहरूलाई दुनियाँको सबभन्दा काम नलाग्ने, देख्दैखेरि विरक्त लाग्ने, जहाँ जीव र वनस्पतिको कल्पना पनि गर्न नसकिने, हेर्दा पनि आँसु आउने ठाउँ चाहिँ यो चाहिँ ल यो ठाउँको चाहिँ तिमीहरू राजा हुनु भनेर जिम्मा लगाइयो। पाण्डवहरूले त्यो खाण्डप्रस्थलाई मेहनत गरे, पसिना बगाए र अन्ततोगत त्यो खाण्डप्रस्थलाई इन्द्रप्रस्थ बनाए। त्यो हस्तिनापुर भन्दा पनि लोभ लाग्दो भएर कौरवहरूले त्यसलाई पनि लिनको लागि अनि लाक्षागृह, द्रुत क्रीडा अनेकको सिर्जना गरे अनि बल्ल महाभारत भयो। मैले त्यो महाभारततर्फ जान चाहन्न। यसो हेरेको राजा वीरेन्द्रको परिकल्पनाको यो वीरेन्द्रनगर, आहा यत्रो अनन्त सम्भावना बोकेर बसेको छ। यसलाई यो कुरूप सहरको रूपमा देख्दाखेरि मेरो मन भत्बत्ती पोलेको छ। यो खाण्डप्रस्थै जस्तो देख्छु। यसो बाटोघाटो हेर्छु, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिएर हेर्नुहोस्, हामी इन्द्रप्रस्थ बनाएर जिम्मा दिन्छौँ। यो बोलेको कुरा होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले देशमा 753 मा जम्मा 5 वटा स्थानीय तहमा मात्रै चुनाव जितेको छ। ती ठाउँहरूमा गएर हेर्नुहोस्। नजिकको तपाईँको नेपालगञ्ज गएर हेर्नुहोस्। समय छ भने मेरो निर्वाचन क्षेत्रका 4टा स्थानीय तहमा 2टामा राप्रपाले जितेको छ। त्यहाँ आएर हेर्नुहोस्। त्यहाँ 12 कक्षासम्म पूर्ण रूपले निशुल्क छ। कसैको छोराछोरीले 1 रुपियाँ शुल्क तिर्नु पर्दैन। त्यति मात्र होइन, शैक्षिक गुणस्तरमा वृद्धि गर्नको लागि हामीले प्रत्येक विद्यालयमा कम्प्युटर कक्षा सञ्चालन गरेका छौँ। हरेक विद्यार्थीले दिनमा 1 घन्टी कम्प्युटरसँग खेल्न पाउँछ। हामीले अर्को प्रयोग पनि गरेका छौँ। टोल विकास संस्था भन्छ नि, हरेक टोल विकास संस्थामा महिला मात्रै रहन पाउने व्यवस्था मिलाएको छ। महिलाको मात्रै समिति हुन्छ र त्यहाँको विकास निर्माणको उपभोक्ता समिति अर्को बन्दैन, उनीहरूले नेतृत्व गर्छन्। भौतिक पूर्वाधार विकासको हिसाबले हेर्नुहुन्छ भने ती 2टा गाउँमा होइन, सिँगै मेरो निर्वाचन क्षेत्रमै कालोपत्रे सडक कस्तो हुन्छ भन्नको लागि भद्रपुर भन्ने पुरानो नगर थियो, टाटा टुटी अलिअलि कालोपत्रे देखिन्थ्यो। बाँकी सिँगै क्षेत्रमा कालोपत्रे सडक कस्तो हुन्छ हेर्नको लागि कि बिर्तामोड भन्ने सहर आउनु पर्थ्यो कि बिहार जानु पर्थ्यो। तर आज कालोपत्रे सडकले नछोएको कुनै वार्ड छैन। मान्छेले हाम्रो बाटो खाल्डा पर्यो उ पर्यो भनेर आउनु पर्दैन। ती 2टा गाउँलाई हेरेर वल्लो गाउँ पल्लो गाउँ काङ्ग्रेस एमाले जितेका गाउँका मानिसहरू गालामा हात लगाएर पछुतो गर्छन्। ठुक्क हामीले पनि राप्रपालाई जिताएको भए हुने रहेछ, त्यहाँ 12 कक्षा निशुल्क पढ्न पाउँछन्, हामीले चाहिँ किन तिर्नु पर्ने भन्छ। हामीले प्रयास गरेका छौँ र म भन्छु राष्ट्रिय प्रजातन्त्र पार्टीले जित्ने स्थानीय तहमा शिक्षा निशुल्क हुन्छ, आधारभूत स्वास्थ्य सेवा निशुल्क हुन्छ। औषधि उपचारको अभावमा कुनै पनि नागरिकले अस्पताल जान नपाएर मर्यो भन्ने कुरा सुन्नु पर्दैन। भौतिक पूर्वाधार विकासको क्षेत्रमा कसैले भनिराख्नै पर्दैन। हामी एउटा सपना र योजना बोकेर हिँडेका छौँ। कृषि हाम्रो प्राथमिकतामा हुन्छ। एक घर एक रोजगार उत्पादन हुने गरी सिपमूलक तालिमहरूको व्यवस्था गर्छौँ। हामीले वर्षैभरि तालिम कक्षा सञ्चालन गरिराख्छौँ। सिक्दै जान्छन् सिक्दै जान्छन् सिक्दै जान्छन्, त्यस्तो व्यवस्था हामीले लागू गर्छौँ। हामी देश बनाउने एउटा सपना र योजनाका साथ तपाईहरूको बिचमा आएका छौँ। हामी यत्रो बिजुली उत्पादन हुँदैछ, अब यो बिजुली नबेचिकन, भारत नपठाइकन, बङ्गलादेश नपठाइकन कसरी देश बन्छ?
त्यसकारणले सहयोग लिनु पर्दैन। आज अमेरिकाले 60 दियो भने भारतसँग 70, के अरे चीनसँग 80, कोसँग लिनुपर्छ, माग्नुपर्छ भन्ने मगन्ते कुरा लिएर आएको छैनौँ। हामी हाम्रो देशमा उत्पादन हुने बिजुलीले हाम्रो देश बनाउने योजना लिएर आएका छौँ। यो ग्यासको बदला बिजुलीले खाना पकाउँछन् हाम्रो आमा दिदी बहिनीहरूले। यो डिजेलको बदला बिजुलीले गाडीहरू कुद्नेछन्। यही उद्योग धन्दाहरूको स्थापना हुनेछ। बिजुली बाहिर बेच्नु पर्ने छैन। इन्डियालाई भोलि हाम्रो बिजुली चाहिन्छ भने उसैले ट्रान्समिसन लाइन यहाँ जोडेर लैजाओस्, अनि मात्रै हामी बेच्छौँ। त्यस्तो अवस्था हामी सिर्जना गर्छौँ। हामी बिना योजना, बिना सपना हामी मागेरै देश चलाउँछौँ भनेर हामी पनि चाहिँ राजनीति गरौँ न, एउटा पार्टी खोलौँ न भनेर आएको छैन। तपाईहरू नडराउनुहोस्। मानिसहरू भन्छन्, अब यति भनिसकेपछि अब राजेन्द्र लिङ्गदेनलाई उहाँ गाउँमा पनि भन्छन्, काङ्ग्रेस एमालेहरूले भ्रष्टाचारी छ पनि भन्न सक्दैन, यसले पार्टीमा भेदभाव गर्छ, मौका पायो भने फेरि पेल्छ, यस्तो पनि भन्न सक्दैन, नराम्रो छ भन्दैन। के भन्छन् अन्तिममा? अब यहाँ पनि भरे फेरि त्यस्तै होला, राजेन्द्रले भन्नु त ठिकै भनेर गयो, तर तिमीहरूलाई थाहा छ राजेन्द्रले अथवा राजेन्द्रको पार्टीले जित्यो भने त राजा ल्याउँछ नि फेरि भनेर भन्ला। हाम्रोतिर अलिअलि भन्थे सुरुमा, यसपालि त राजेन्द्रलाई दिने हो, राजेन्द्रलाई दिने हो भन्दाखेरि राजेन्द्रलाई दिने त दिने नि, तर राजेन्द्रले जित्यो भने, राजेन्द्रको पार्टीले बहुमत ल्यायो भने त यो राजा ल्याउँछ। तिमीहरूले बुझेको छौ? राजाको डर देखाएर राजनीति गर्ने मानिसहरू अहिले पनि जिउँदो छ, तर राजाको डर देखाएर राजनीति गर्ने अथवा राजाको आलोचना गरेर राजनीति गर्ने दिन गयो। यो राजाको कुरा गर्दाखेरि मलाई लालु यादवको एउटा कथा स्मरण हुन्छ। तपाईहरूमध्ये धेरैलाई थाहा होला, बिहारमा लामो समयसम्म लालु यादवले मुख्यमन्त्रीको रूपमा काम गरे मात्र होइन, उनी आफूले निर्वाचनमा भाग लिन नपाउँदाखेरि आफ्नो औँठा छाप श्रीमतीलाई पनि जिताएर देखाइदिए। तर एउटा चुनावमा एउटा गाउँमा गाउँलेले सिङ्गै सल्लाह गरेछन्, यो चोटि चाहिँ लालु यादवलाई भोट नदिने भने। त्यो कुरा थाहा पाएर लालु यादव गाउँमा पुग्यो। गाउँलेहरूले विरोध गरे, तिमी आउनु पनि पर्दैन, कुनै भाषण छाड्नु पनि पर्दैन, तिम्रो कुरा सुन्दैनौ पनि, एउटा भोट पनि दिँदैनौ। लालु यादवले यसो विचार गरेछ, किन रिसाएछ यिनीहरू? 100 का 100 त रिसाउनु पर्ने कुनै कारण छैन। पछि बुझ्दै जाँदाखेरि एउटा मान्छेले बुरुक्कै उफ्रेर भनेछ, हैन तिमीले यही खोलामा पुल बनाउने भनेर भोट माग्ने होला, पर्दैन। तिमीले अब यो खोलामा पुल बनाउनु पर्दैन, हामी भोट पनि दिँदैनौँ, तिमीले पुल पनि बनाउनु पर्दैन भनेपछि बल्ल उसले थाहा पाएछ, ए यिनीहरू रिसाएको भनेको त यही खोलामा पुल नबनाएर पो रहेछ भन्ने थाहा पाएपछि अनि उसले चाहिँ भनेछ, ए तिमीहरू मैले यही खोलामा पुल बनाइन भनेर रिसाएको? ठिक छ, तिमीहरू गाँजा खेती गरेर बस्छौ होइन? यहाँ तिमीहरूले गाँजा खेती गरेर भए पनि आफ्नो जीवन चलाएको छौ, छोराछोरी पालेको छौ, तिमीहरूलाई पुलिस आएर दुःख नदियोस् भनेर मैले पुल नबनाएको। ए तिमीहरूलाई पुल चाहियो? ल ठिक छ, आज रातभरिमा पुल बन्छ, तर पुलिस आएर पक्रेर लग्यो भने उकासी माग्न मेरोमा नआउनु भनेर भने है। त्यसो गरेपछि त चम्किराखेको मान्छेहरू त सबै काराकुरुप होइन। अनि यसो अर्कोले अर्कोलाई हेऱ्यो, अर्कोले अर्कोलाई हेऱ्यो, आहा नेता भनेको त नेतै हो हेर, कति परको कुरा सोचेको हेर त लालुले। हामी जनतै मूर्ख हो कि पुल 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 भनेर हत्या गर्छौँ? हेर त उसले हाम्रो लागि कति परको कुरा, कत्रो धेरै ठुलो कुरा सोचिदिएको रहेछ। अनि लालु यादव जिन्दाबाद भने फेरि लालु यादवलाई भोट दिए। त्यसरी उसले जनतालाई मूर्ख बनाउँदै भोट लिँदै बिहारमा शासन गर्दै आयो। तर जब जनताले थाहा पाए यो लालु मोराले त हामीलाई त मूर्ख पो बनाइराखेको रहेछ भने थाहा पाए, नीतिश कुमारलाई जिताए। आज बिहारको परिवर्तन र विकास हेर्नुहोस्, हामीले पनि थाहा पाउने बेला भएको छ। अहिले राजाको डर देखाएर
जनतालाई मूर्ख बनाउने प्रयास गरिराखेका छन्। किनभने काङ्ग्रेससँग, एमालेसँग, माओवादीसँग हामीले यो 31 वर्षमा देशका लागि, जनताका लागि यो चाहिँ गर्यौं भन्ने के कुरा छ? कोही काङ्ग्रेस, कोही एमालेको, कोही माओवादीको साथीहरू हुनुहुन्छ यो सभामा हात उठाएर भन्ने, ए राजेन्द्र, काङ्ग्रेस, एमाले, माओवादीले धेरै बिगारे, तर पनि काङ्ग्रेसले गरेको यो काम चाहिँ बिर्सिनु हुँदैन है भन्ने कुनै काम छ? कुनै काम छ? एमालेले यो चाहिँ काम गरेको छ है देशको लागि, यो चाहिँ बिर्सिनु हुँदैन भन्ने कुनै काम छ? माओवादीले देशको लागि, जनताको लागि गर्यो है, हाम्रो सुर्खेतको लागि चाहिँ गरेको छ है भन्ने कुनै कुरा छ? अनि उनीहरूले देशको लागि, जनताको लागि गर्यौं भनेर भन्ने कुनै कुरा नभएपछि अनि लालु यादवले पुलिसको डर देखाएको जस्तै यो काङ्ग्रेस, एमाले, माओवादीहरू राजाको डर देखाउँछन्। तर त्यो दिन गयो। राजेन्द्र लिङ्गदेनहरूले नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको कुनै स्वार्थको कारण होइन। तपाईहरू अलिकति पनि बुझ्नेहरूले याद गर्नुहोला, हामीले, म जस्तो मानिसहरूले कुन बेला नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने पार्टीमा लागेको हो? 62-63 को राजनीतिक परिवर्तनपछि जुन बेला राजाको नाम लिँदा, जुन बेला हिन्दू राष्ट्रको नाम लिँदा जिब्रो थुतिन सक्ने अवस्था थियो, त्यस्तो बेला हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ यो देशमा भनेको हाम्रो कुनै व्यक्तिगत स्वार्थले होइन। कुनै दिन सांसद हुँला, मन्त्री हुँला, राजा फर्केर राजाले हामीलाई प्रधानमन्त्री बनाइदिएला भनेर हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको होइन। हामी त बरु एउटा वडाको सदस्य नभएर मरौँला, तर देश जोगाउने, जनतालाई जोड्ने, नेपाली जनताको एकता र पहिचानसँग सम्बद्ध यी विषयहरू तलमाथि हुनु हुँदैन। यो तलमाथि भयो भने नेपालको राष्ट्रिय एकता खतरामा पर्छ, राष्ट्रियता खतरामा पर्छ भनेर हामीले यो मुद्दा मर्न नदिनको लागि हामीले राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेर त्यसबेला आँट गरेको र आज त्यो कुरा सत्य प्रमाणित हुँदै गएको छ। फेरि पनि म सिक्किमको कुरा तपाईहरुलाई दोहोर्याउन चाहन्छु। 32 सालसम्म हाम्रो छिमेकमा सिक्किम भन्ने देश थियो। यहाँ जस्तै यस्तै राजाको विरुद्ध आन्दोलन गराइयो, आन्दोलन भयो, राज संस्था समाप्त भयो, सिक्किम भन्ने देश पनि समाप्त भयो। त्यही खतरा हाम्रो देशमा छ। आज राजा महँगो हुन्छ भनेर भनिन्थ्यो होइन? भनियो नि, राजा सेतो हात्ती हो, हामीले तिरेको तिरो जति सबै राजा र उसको परिवारलाई पाल्नमै खर्च हुन्छ, अनि अलि उभ्रिएको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ। त्यो स्विजरल्यान्डको पैसा मात्रै फर्काएर ल्याउने हो भने हरेक मान्छेलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थ्यो। आज नेपालमा राज संस्था हटेको कति वर्ष भयो? 15 वर्ष लाग्यो। स्विजरल्यान्डको ब्याङ्कमा राजा रानीको नाममा कति पैसा रहेछ त फर्काएर ल्याउन सके? ल्याए? खोइ राजा रानीको नाममा कहाँ खाता खोलिएको छ, कहाँ कति पैसा छ भनेर खोज्ने समिति बनेको थियो र त्यो समितिको संयोगले मेरै निर्वाचन क्षेत्रको कृष्ण प्रसाद सिटौला हुनुहुन्थ्यो। खोइ 1 रुपैयाँ कहीँबाट आएको हामीले सुनेको छैन। बरु यो गणतन्त्र आएपछि स्विजरल्यान्डको ब्याङ्कमा झन्डै 70 अरब पैसा नेपालीहरूको जम्मा भएको छ। कसको पैसा हो त्यो? त्यसैले मैले त संसदमा भनेको छु त्यो पैसाको खोजी हुनु पर्यो, को कसको हो छानबिन हुनु पर्यो। त्यति मात्र होइन, यो देशमा भ्रष्टाचारको अन्त्य गर्ने हो भने 2046 सालपछि यो देशका बनेका उच्च पदस्थ सबै नेता कर्मचारीहरूको सम्पत्ति छानबिन हुनु पर्यो भनेर भनेको छु। राजा महँगो रहेछ कि राष्ट्रपति महँगो रहेछ त्यो पनि देखिसक्नु भयो। हिजो राजालाई दिने सेवा सुविधा सबै राष्ट्रपतिलाई दिनै पर्यो, तर प्रत्येक 5 वर्षमा निस्किने अर्को राष्ट्रपति पूर्व राष्ट्रपति भएर निस्किन्छ, उनलाई पनि पूर्व राष्ट्रपतिको हैसियतले सेवा सुविधा दिँदै जानु पर्यो। अहिले रामवरण यादव हुनुहुन्छ, अब 1 वर्षपछि विद्यादेवी भण्डारी पनि थपिनुहुन्छ। हरेक 5 वर्षमा अर्को पर्साई थपिएला, अर्को कणेल थपिएला, अर्को राजपूत के थपिएला। हरेक 5 वर्षमा थपिँदै जाने पूर्व राष्ट्रपतिलाई हाम्रो रगत पसिनाबाट तिरेको तिरोबाट नमरिन्जेल पार्दै जानुपर्छ भनेपछि राजा महँगो रहेछ कि राष्ट्रपति व्यवस्था महँगो रहेछ? त्यसकारण हामीले भनेको राजा पूर्ण रूपले संवैधानिक अभिभावकीय संस्थाको रूपमा रहने, प्रत्यक्ष शासन गर्ने होइन,
संविधानको परिधिभित्र रहने राष्ट्र संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा चाहिन्छ भनेर हामीले भनेको। आज समयले प्रमाणित गर्यो यो व्यवस्था पनि फेल भयो। अघि मैले यो नेताहरू काम लाग्दैनन् भने नेताहरू मात्रै असफल भएको होइन, मूलतः व्यवस्था असफल भयो। अहिलेको चुनाव प्रणाली असफल भयो। अब यो व्यवस्थामा पनि परिवर्तन जरुरी छ, नेतृत्वमा परिवर्तन जरुरी छ। त्यसकारणले मैले सधैँ भन्दै आएको छु, राष्ट्र प्रमुखको रूपमा राष्ट्र संस्था, जनताले प्रत्यक्ष निर्वाचित गर्ने कार्यकारिणी प्रधानमन्त्री, पूर्ण रूपले समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने व्यवस्था। त्यो गर्यो भने मात्रै चुनावमा पैसा खर्च गर्ने व्यवस्थाको पनि अन्त्य हुन्छ, सांसदको खरिद बिक्रीको पनि अन्त्य हुन्छ, अनि हरेक वर्ष सरकार फेर्ने व्यवस्थाको पनि अन्त्य हुन्छ। नत्र भए याद गर्नुहोस् 2047 सालदेखि अहिलेसम्म 26 वटा सरकार परिवर्तन भयो। यो गणतन्त्र आएको 15 वर्षमा 12 वटा सरकार परिवर्तन भयो। 2/3 नजिक एउटा पार्टीले मत ल्याउँदाखेरि पनि 5 वर्ष सरकार चलाउन सक्दैन भने अनि यो व्यवस्थाले काम गर्यो? त्यसकारण यो व्यवस्थाको पनि हामीले परिवर्तन खोज्न जरुरी छ। जहाँसम्म हिन्दू राष्ट्रको कुरा छ, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि तपाईहरू खास गरी जन्मले कर्मले हिन्दू भएका दिदीबहिनी दाजुभाइहरूसँग म आग्रह गर्न चाहन्छु। अरू गैर हिन्दू दाजुभाइ दिदीबहिनीहरूलाई त म धेरै कुरा भन्न चाहन्न, डराउनु पर्दैन। हामीले केवल कुनै जात विशेषले मान्ने धर्मको कुराको मात्रै अथवा त्यसको प्रवर्धनको कुरा मात्रै गरेको अथवा सबैले हिन्दू धर्म मान्नुपर्छ भनेको होइन। राप्रपा हिन्दूहरूको मात्रै पार्टी होइन, हिन्दूहरूको मात्रै पार्टी, हिन्दू धर्मको मात्रै प्रवर्धन गर्ने अथवा सबैले हिन्दू धर्म मान्नुपर्छ भन्ने भएको भए त राजेन्द्र लिङ्गदेन राप्रपाको अध्यक्ष कसरी हुन्छ? त्यसकारणले मैले योभन्दा धेरै भन्नै पर्दैन। मेरै निर्वाचन क्षेत्रमा राप्रपाको तर्फबाट निर्वाचित गाउँपालिकाको अध्यक्ष मुसलमानको छोरा छ, अन्जार आलम भन्ने। मलाई चुनावमा सबभन्दा धेरै मुसलमानहरूले भोट दिन्छन् भने यो हिन्दू धर्मको कुरा गरेको, हिन्दू राष्ट्रको कुरा गरेको, जसलाई हामीले पूर्ण रूपमा भन्दाखेरि सर्वधर्म समभाव, पूर्ण धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र भनेर भनेका छौँ। यो नेपाली जनताको एकता र पहिचानसँग सम्बन्धित विषय हो। यो हिन्दू राष्ट्रको हामीले राम्रोसँग हिन्दू धर्मको राम्रोसँगले हामीले परिवर्तन मात्रै गर्न सक्यौँ भने यसको लाभ पुरै देशले लिन सक्छ। यसको बारेमा आज म धेरै कुरा भन्न चाहन्न, तर जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ त्यो दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ म अपिल गरेरै मात्रै जान्छु। म लिम्बूको छोरा, हिन्दू राष्ट्र हुनुपर्छ भनेर हिँड्दाखेरि कति कठिन थियो होला, तर मैले त्यसलाई सामना गरेर यहाँ आइपुगेँ भने तपाईँ जन्मले कर्मले हिन्दू भएका दिदीबहिनी दाजुभाइहरू, तपाईँहरूसँग यहाँ धेरै मैले भेटघाट गर्ने मौका त पाएको छुइनँ, तर मेरो क्षेत्रकै मेरो ठाउँकै अनुभव छ, काठमाडौँतिरको अनुभव छ। खास गरी जन्मले कर्मले हिन्दू भनेको क्षेत्री बाहुन समुदायका दिदीबहिनी दाजुभाइहरू काङ्ग्रेस एमाले माओवादीमा भएर पनि मलाई भेट्दा के भन्नुहुन्छ? राजेन्द्र ठिकै गर्दैछौ है तिमी, यो हिन्दू धर्मको कुरा चाहिँ नछोड है, राम्रो गरिराखेको छौ, हाम्रो पनि आशीर्वाद छ, हाम्रो पनि मद्दत छ, के गर्नु अब हामी त पार्टी छोड्नु मिलेन। हाम्रो नेताहरूले अब त्यस बेला चाहिँ बेइमानी गरेकै हुन्, अलिकति राम्रो गर यसमा भनेर भन्नुहुन्छ। मैले तपाईँहरूलाई भन्न चाहन्छु, आज पनि हामीलाई हेरिराख्नुभएका सुनिराख्नुभएका जन्मले कर्मले हिन्दू भएका काङ्ग्रेस एमाले माओवादीका दिदीबहिनी दाजुभाइहरूलाई पनि लागिराखेको हुनसक्छ। यो हिन्दू धर्मको कुरा चाहिँ ठिकै ल्याएको हो, यो चाहिँ धर्मनिरपेक्ष नबनाएको भए हुन्थ्यो भन्ने मनमा लागिराखेको होला। हाम्रो नेताहरूले काम बिगारेकै हो यो चाहिँ भन्ने लागिराखेको होला, तर नेताले मात्रै काम बिगारेको छैन। नेताहरू त कतैको दबाबमा परे होला, कुनै शर्तबन्दीमा परे होलान्, कतै फसे होलान्, अब बिके पनि होलान्, तर उनीहरूलाई गएको संविधान सभाका चुनावहरूमा तपाईँ क्षेत्री बाहुन भन्नेको हातले भोट नदिएको भए अथवा काङ्ग्रेस एमाले माओवादीलाई भोट नदिएको भए उनीहरू कहाँ संविधान सभामा पुग्थे र यो धर्मनिरपेक्ष संविधान बनाउँथे। त्यसकारणले यो देशलाई धर्मनिरपेक्ष बनाउनमा
उनीहरू जति दोषी छन्, नेताहरू जति दोषी छन्, त्यो भन्दा कांग्रेस एमाले माओवादीलाई भोट दिने छेत्री बाहुनको हात पनि कम दोषी छैन। यो कुरा याद राख्नु होला। त्यसकारण तपाईहरुलाई भन्छु, तपाई वर्षमा एक दिन आफ्नो पितृलाई सम्झनुहुन्छ, अनुष्ठानको आयोजना गर्नुहुन्छ। वर्षमा एक दिन आफ्नो पितृलाई सम्झेर एक वर्षलाई आफ्नो पितृलाई तृप्त गराए भनेर ठान्नुहुन्छ भने याद गर्नुहोस्, जसले धर्मनिरपेक्षताको पक्षपाती पार्टीलाई भोट हाल्नु भएको छ, तपाईहरुको अनुष्ठान पूर्ण भएको छैन। तपाईले पठाएको चीज तपाईको पितृले पाएको छैन है। किनभने तपाईको शास्त्रले भन्छ विधर्मीले गरेको अनुष्ठान पूर्ण हुँदैन। त्यो चाहे पण्डित होस् अथवा चाहिँ त्यो कर्ता के भन्छ हैन, दुवैको पूर्ण हुँदैन। त्यसकारण पण्डित पनि निष्ठामा बसेको हुनुपर्छ अनि त्यो कर्ता पनि निष्ठामा बसेको हुनुपर्छ। त्यसकारण जसले कांग्रेस एमाले माओवादीलाई भोट दिनु भएको थियो गएको चुनावमा, उहाँहरूको पितृले तपाईले पठाएको चीज पाएको छैन भन्ने कुरा फेरि दोहोर्याएर भन्न चाहन्छु। हाम्रो शास्त्रमा फेरि आत्तिनु पर्दैन। ओहो काम बिग्रेछ त अब के गर्ने, कसरी सच्याउने त भन्ने तपाईहरुलाई पीर होला। हाम्रो शास्त्रमा कहीँ गएर बिटुलिएर आयो भने पनि गहुँ छर्कीदेखि भी चोख्याउने चलन छ नि, चोखिने हैन, पत्या गर्ने कि के भन्छ है। म तपाईहरुलाई आज राप्रपाले त्यस्तो बिटुलिएका, त्यस्तो अप्ठ्यारोमा परेका, जन्मले कर्मले हिन्दू दिदीबहिनी दाजुभाइहरूको लागि अचूक औषधि लिएर आएको छ। पत्या गर्ने, गहुँत चोख्याउने गहुँत लिएर आएको छ। आउने चुनावमा हिन्दू राष्ट्र कायम गर्छु भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको चुनाव चिन्ह हलोमा भोट दिने अनि आफ्नो पितृहरूसँग भेटघाट गर्ने, जोडिने। उपचार लिएर आएको छु, यो औषधि लिनु होला। यो देश धर्म तपाई सबैको लागि राम्रो हुन्छ। हाम्रा कुराहरू सुनिदिनु भयो, आफ्ना कुराहरू भन्ने मौका दिनुभयो। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद दिँदै जाने बेलामा एकचोटि साथ माग्छु। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। धेरै बेरदेखि थाक्नु भयो कि चित्त बुझाबुझ भएन अझै? फेरि एकचोटि भनौँ, एक दुईचोटि नै भनौँ, अलि परको पनि सबैले सहयोग गरौँ एकचोटि। हामी सबैको लागि हो। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दाबाद। भोट केमा हलोमा, भोट केमा हलोमा। धेरै धेरै धन्यवाद। जय राष्ट्र, जय जनता।